सरकारी संचार तथा सूचना प्रविधि प्रणाली को सुरक्षा को लागि मंत्रालय में राष्ट्रीय साइबर सुरक्षा अनुगमन केन्द्र को स्थापना करी संचालन में ल्याइएको छ। संचार तथा सूचना प्रविधि क्षेत्र को विकास विस्तार र यसको सुरक्षित प्रयोग सुनिश्चित गर्न आवश्यक नीति ऐन नियमावली लगायत का कानूनी व्यवस्था का लागि सरकार लागिरहेकै छ। संचार तथा सूचना प्रविधि नीति को पुनरावलोकन, साइबर सुरक्षा नीति, सूचना प्रविधि संबंधी विधेयक, साइबर सुरक्षा विधेयक, दूरसंचार संबंधी विधेयक जस्ता संचार तथा सूचना प्रविधि क्षेत्रलाई सुदृढ़ बनाउन आवश्यक पर्ने कानूनी व्यवस्था का लागि सरकारले तदारुकताका साथ कार्य गरिरहेको छ। कानून निर्माण को सवाललाई पारदर्शी बनाउन मंत्रालय को वेबसाइटबाटै मसौदा सार्वजनिक गरेर जनता को राय सल्लाह सुझाव दिने परिपाटी को पनि थालनी गरिएको छ। संचार तथा सूचना प्रविधि को प्रयोगबाट नै मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा सरकार दृढ़ विश्वास राख्दछ। तीव्र विकास र उच्च आर्थिक वृद्धि का लागि समय सापेक्ष सूचना प्रविधि को उपयोग गरी आर्थिक तथा सामाजिक क्षेत्र में रूपांतरण करने विश्वास का साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी करी कार्यान्वयन ल्याइएको छ। दूरसंचार सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन 4G सेवा विस्तार गरिएको छ। सबै स्थानीय तहसम्म ब्रोडब्यान्ड सेवा पुर्याउने गरी कार्यक्रम सञ्चालन भइरहेको छ। यसलाई दिगो र भरपर्दो बनाउन सके इन्टरनेट प्रयोगबाट आम जनताले अपेक्षित लाभ प्राप्त गर्न सक्ने विश्वास लिएको छ। सरकारी निकायका आन्तरिक कार्यप्रणालीहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। लेस पेपरको अवधारणालाई कार्यान्वयनमा ल्याउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली गभर्नमेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सर्भिस विकास गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट सरकारी निकायका आन्तरिक कार्यहरू सूचना प्रविधि प्रणालीमा आबद्ध हुन गई एक आपसमा पत्राचार गर्दा कागजको प्रयोग कम हुन जानुका साथै पत्राचार गर्दा लाग्ने समय र जनशक्तिको बचत हुन गएको छ। यसै वर्षदेखि हामीले सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरेका छौँ। यसबाट हरेक सरकारी निकायले छुट्टा छुट्टै वेबसाइट विकास गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यो प्रणालीले एकातिर सरकारी कार्यालयका वेबसाइटमा एकरूपता ल्याउनेछ भने अर्कातिर कार्यालय पछि वेबसाइट निर्माण, सफ्टवेयर विकास र मर्मत सेवामा गर्ने खर्च समेत बचत हुने अपेक्षा गरिएको छ। सूचना प्रविधिको प्रयोग एवं सुरक्षित प्रयोग सम्बन्धमा नागरिकलाई साक्षर बनाउनका लागि डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू मुलुकभर सञ्चालनका लागि कार्य अगाडि बढाइएको छ। सुशासन सरकारको प्राथमिकतामा रहेको छ। देशमा व्याप्त तमाम खाली व्यतिथिहरूको अन्त्य गर्न र सेवा प्रवाहको क्षेत्रलाई सहज बनाउन सरकार लागिरहेकै छ। वर्तमान सरकार गठन भएदेखि नै सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै अत्यावश्यकीय सेवा क्षेत्रलाई नयाँ गतिका साथ अघि बढाइरहेका छौँ। राहदानी, राष्ट्रिय परिचय पत्र, वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि स्थानीय स्तरबाट श्रम स्वीकृति, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई नेपालभित्रैबाट विद्युतीय स्वास्थ्य जाँच र परामर्श लगायतका सेवा सरकारले सुरु गरिसकेको छ। यो सेवा प्रवाह सहज बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउँदै लैजानुपर्ने आवश्यकता छ। डिजिटल डिभाइस हाम्रा लागि ठूलो समस्याको विषय बन्ने गरेको छ। एकातिर सबै ठाउँका जनताको सूचना प्रविधिमा पहुँच पुग्न नसक्ने समस्या छ भने अर्कोतिर पुगेका ठाउँका पनि सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था सिर्जना भइसकेको छैन। सूचना प्रविधि प्रयोग गर्न पाउने र नपाउनेहरूको यो खाडल हटाउनु सरकारको प्रमुख दायित्व हो। यसमा आफ्नो क्षेत्रबाट सहयोग गर्न पनि म सरकारी गैर सरकारी तथा निजी क्षेत्रसँग अपिल गर्न चाहन्छु। सूचना प्रविधिको दुरुपयोगका घटना पनि बढिरहेका छन्। एकातिर सुरक्षा प्रविधि नै अवरुद्ध गरेर यसबाट निहित स्वार्थ पूरा गर्ने समस्या देखिन्छ भने अर्कोतिर सूचना प्रविधिको दुरुपयोगबाट समाजमा हिंसा र त्रास सिर्जना गर्ने खतरा पनि बढ्दै गएको छ। सुरक्षा प्रविधिको सुरक्षित प्रयोग गर्न पाउने जनताको हक सुरक्षित गर्न सरकार प्रतिबद्ध छ। निजी र सार्वजनिक ठाउँहरूको सुरक्षाका सवालमा सरकार संवेदनशील छ। हरेक क्षेत्रमा संचार तथा सूचना प्रविधिको सुरक्षित प्रयोग बढाएर व्यक्तिको जीवन रूपान्तरणदेखि मुलुकको आर्थिक समृद्धि गर्न सम्भव छ भन्ने मान्यतामा सरकार दृढ रहेको छ र यसका लागि हामीले अघि पनि भन्यौँ, यसका लागि हाम्रो जुन ढङ्गले साइबर सुरक्षादेखि हाम्रो यो सूचना र प्रविधिको क्षेत्रमा अन्वेषण
हामीले गर्ने खोज अनुसन्धान यसको विकास यसको पहुँच सबै क्षेत्रमा विकास गर्नको निम्ति सरकारले विशेष ध्यान दिन जरुरी छ भनेर हामी लागिरहेकै छौँ।